कसले बाँडे यहाँ खै कुन चाहिँ बाँडे मान्छे होला कि त भागिसक्यो बाँड्ने मान्छे भागिसक्यो तपाईँको एउटा टिकट त 3000 भागिसक्यो बाँड्ने मान्छे भागिसक्यो ब्ल्याकमा अहिले 6 बजेपछि हेर्नु होइन तपाईँ यहाँ ब्ल्याकमा बेच्छन् कसले पनि यहाँ पुलिसहरूले केही पनि गर्दैन दर्शकवृन्द अहिले म दशरथ रङ्गशालाबाट हजुरलाई देखाइरहेको छु हामीले सुने अनुसार म केही समय अगाडि हजुरलाई भित्र लाइभ देखाइरहेको थिएँ भित्र रङ्गशालाभित्र के भइरहेको छ भन्ने कुरा तर अहिले हामी यहाँ बाहिर आएर हामीले बुझ्दाखेरि के भन्ने कुरा सुन्यो भने एउटा टिकटको ब्ल्याकमा 3000 बेचिरहेका छन् भन्ने खबर सुन्यो के कस्तो भन्ने कुरा हामी उहाँबाट सुन्न चाहन्छौँ हजुर कहाँबाट आउनुभयो कतिखेर आउनु भएको थियो तपाईँले एउटा टिकटको 3000 भन्नुभएको थियो कसले बेचिरहेको थियो 3000 भागिसक्यो कतिवटा टिकट थियो त्यो मान्छेको हातमा पाँचवटा टिकट थियो एउटा टिकटको 3000 भनेर बेचिरहेको थियो त्यस्तो गर्दा पाइँदैन नि होइन अब आर्मी पुलिसहरूले नै केही बोल्दैन भने उनीहरूले जागिर बचाउनको लागि केही बोल्दैन नि होइन अब जागिर बचाउन पनि केही त गर्नुपर्छ नि पुलिसहरूलाई पनि क्षमता त गरेन मान्छेहरूलाई रिस त उठाउनु हुँदैन नि त होइन अब रिस उठाउने काम गरेपछि के अन्त अब अस्ति पनि 1500 टिकट ब्ल्याकमा हालिदिएको थिएँ यहाँ तपाईँले कहाँ थाहा हुनुभयो 1500 होइन यहीँ थाहा भयो यहीँ गेटनिर अगाडि यहीँ बेचिरहेको थिएँ यहीँ बेचिरहेको थिएँ म पनि 500 छिरेको भित्र 500 भित्र गएको त्यस्तो गर्न त पाइँदैन गद्दारी गर्न त पाइँदैन होइन आर्मी पुलिसहरूले पनि समात्न त पऱ्यो नि होइन अनि त्यो समातै समातेन भने अब हामी नेपाल के काम आज बेलुका ज जसरी टिकट पाउनु भएको छैन उहाँलाई काठमाडौँ महानगरले 3 ठाउँमा गेम देखाउँदैछ भन्ने कुरा थाहा छ त्यसरी गेम पनि देखाउँदैछ भन्ने कुरा त्यो त हो तर यहाँ ब्ल्याकमा बेच्नेहरूलाई कारवाही त दिनुपर्ने हो नि होइन यहाँ 80 ब्ल्याकमा बेचिरहेको थियो कारवाही दिएको छैन जहाँसम्म लाग्छ प्रहरीले थाहा नपाउनु भयो होला उहाँले थाहा भए त कारवाही त गरिहाल्नु हुन्थ्यो होला उहाँलाई थाहा हुनु भएको थियो होइन थाहा भएर पनि यहाँ पुलिसहरू चुपचाप थियौँ के पुलिसहरू केही पनि बोल्नु भएको थिएन त्यस्तो गर्न त पाइँदैन नि होइन सिसिटिभी हेरेर पनि सवार सकिन्छ तर सवार्दैनन् के यस्तो खान गद्दारी नेपाल भनिन्छ क्या त्यसैले यो जागिर बचाउनको लागि पुलिसहरूले उ गर्छन् कि यस्तो नेपालमा त्यो झगडाउनको लागि कुनै मर्द हुनुपर्छ क्या होइन मर्द भएर बोल्नुपर्छ म पनि एउटा मर्द हो अरूहरू चुपचाप बसिरहन होइन त्यस्तो सुनिहाल्नुभयो उहाँको कुराहरूले यहाँ लगभग 3000 टिकट बिक्री भइरहेको भन्ने हामीले खबर सुन्यौँ अब वास्तविक कुरा हो कि होइन भन्ने कुरा खबर पाइसकेका छैन तर उहाँहरूले जुन तरिकाले भन्नुभयो जुन तरिकाले यकिन गराउनुभयो यहाँ 3000 टिकट बिक्री भइरहेको भन्ने कुरा पनि उहाँले गराउनुभयो यो जहाँसम्म लाग्छ उहाँले भनेअनुसार उहाँको जुन आक्रोश अनुसार यो कुरा सत्य हो जस्तो लागिरहेको छ अब के हो कसो हो भन्ने कुरा प्रहरीले अनुसन्धान गर्छ होला कुरा चाहिँ निकायले अनुसन्धान गर्छ होला त्यस्तो गर्न नहुने भनेर के हुने हो मैले अहिले हजुरलाई दशरथ रङ्गशालाबाट दशरथ रङ्गशाला बाहिरबाट हजुरलाई मैले देखाइरहेको छु के भइरहेको छ भन्ने कुरा यहाँ टिकट नपाएर केही मान्छेले विरोध गरिरहनु भएको छ भने केही मान्छेले हामी बेलुका टिकट नपाउने केही मान्छेहरूले चाहिँ बेलुका विभिन्न गर्ने भन्ने हेर्नुहुन्छ यहाँ चाहिँ हजुरले देख्न सक्नुहुन्छ यसरी पेन्ट गरिरहेको छ नेपालको झन्डा नाकमा पनि एउटा हेर्नु होला यतापट्टि एउटा चाहिँ हजुरले यहाँ देख्न सक्नुहुन्छ दशरथ रङ्गशाला बाहिर यहाँ यसरी टिकट नपाएर मान्छेहरू यसरी उभिरहनु भएको छ भने कोही मान्छेहरू टिकट पाइसकेपछि पनि उहाँहरू आफ्नो अनुहारमा आफ्नो
हाफमा शरीरमा विभिन्न प्रकारका नेपालको झण्डाहरू पेन्ट गर्दै हुनुहुन्छ देखिहाल्नु भयो रङ्गशालाका यसरी भाड भइरहेको छ अहिले खास यहाँ सुरक्षा व्यवस्था अलिकति कडाइ हुने देखिएको छ किनभने भिआइपीको पनि सवारी हुने भएको कारण सुरक्षा व्यवस्था कडा देखिएको छ र अर्को खुसीको कुरा के पनि छ भन्नुहुन्छ भने अब आज बेलुका टिकट नपाउनेहरूका लागि काठमाडौँ महानगरले विश्वकप देखाए जस्तै टुनी खेलमा अनि सानो गौथरनमा र अर्को विभिन्न ठाउँमा उहाँहरूले चाहिँ यसरी म्याच लाइभ देखाउने आज गेम लाइभ देखाउने भन्ने हामीले खबर पाएका छौँ हजुर यहाँ देखाउन सक्नुहुन्छ अहिले म हजुरलाई दशरथ रङ्गशाला बाहिरबाट प्रत्यक्ष रूपमा देखाइरहेको छु अस्ति पनि केही पनि आएको थिएन त्यतिकै भालु छिनदिएको थियो तपाईँ कतिखेर आउनु भएको थियो टिकट म बिहान 3 बजी आएको यहाँ कोही पनि थिएन सबै टिकट बेचिसकेको थियो 1 बजे पुरा प्याक थियो यहाँतिर त्यस्तो गर्न त पाइदिन नि होइन पाइदिन अब नेपाल भनेर जे पनि चल्छ भनेर यहाँ एकजना बोलेपछि कोही पनि बोल्दैनन् क्या त्यस्तो पनि यहाँ कुनै मर्द हुनुपर्छ क्या बोल्नको लागि पनि चल्छ दर्शकहरु अहिले हामी दशरथ रङ्गशालाको बाहिरपट्टि छौँ यहाँ चाहिँ आज हुने फुटबलको टिकट नपाएपछि यहाँ आन्दोलन भएको थियो आन्दोलन नारा जुलुस गरेका थिए र उहाँहरूलाई प्रहरी अहिले भगाउँदै हुनुहुन्छ तपाईँले देख्न सक्नुहुन्छ सबैजना जो कोही हुनुहुन्छ सबैजना टिकट नपाएर खालिया फर्किनु भएको छ बिहान 5 बजीदेखि लाइनमा बसेको तर टिकट पाएन भनेर उहाँहरू फर्किनु भएको छ दर्शक तपाईँ यहाँ देख्न सक्नुहुन्छ यसरी आज खल्तीको टिकट बाँडिरहेको छ भने यहाँ बाहिरपट्टि नेपालको जर्सीको स्टल राखिएको छ अहिले हामी दशरथ रङ्गशालाको बाहिरपट्टि छौँ तपाईँ देख्न सक्नुहुन्छ यहाँभित्र के भइरहेको छ कसो भइरहेको छ भन्ने पनि हामी हजुर देखाउने प्रयास गर्नेछौँ यहाँ केही समय अगाडि टिकट नपाएर मान्छेले हल्ला गरिरहेका थिए भने अहिले चाहिँ केही समय शान्त भएको छ दर्शकबिन अहिले म दशरथ रङ्गशालाबाट हजुरलाई प्रत्यक्ष प्रसारण गरिरहेको छु हजुर यहाँ देख्न सक्नुहुन्छ आज बेलुका यहाँ नेपाल र बङ्गलादेश बिचको खेल हुँदैछ फाइनल खेल हुँदैछ भने यहाँ सुरक्षा व्यवस्था पनि एकदम कडा गरिएको छ केही दिन अगाडिको सेमी फाइनल खेलमा यहाँ विवाद भएपछि विवाद सिर्जना भएपछि यहाँ सुरक्षा व्यवस्था एकदम कडा गरिएको छ आज भिआइपी पनि उपस्थित हुने भन्ने हामीले खबर पाएका छौँ अब के हुन्छ कसो हुन्छ गेम कसले जित्छ कसले हार्छ भन्ने कुरा त खेल पछि बेलुका नै थाहा हुन्छ तर अहिले चाहिँ ग्राउन्डको अवस्था यस्तो छ यसरी पानी हालेर सफा पनि गरिँदैछ अहिले हामीहरूले यहाँलाई प्रत्यक्ष देखाइरहेका छौँ के भइरहेको छ भन्ने कुरा दर्शकबिन हजुरले देख्न सक्नुहुन्छ आज बेलुकाको गेम नेपाल भर्सेस बङ्गलादेशको फाइनल गेम हुने भएको कारणले यहाँ भिआइपी एरियामा भिआइपीको लागि भनेर एकदम फुलमालाले बेलुनले सजाएर यहाँ राखिएको छ हजुर यहाँ देख्न सक्नुहुन्छ फुलमाला त्यसपछि खानेकुराको स्टलहरू सबै कुरा यहाँ यसरी व्यवस्थित गरेर राखिएको छ आज बेलुका यहाँ गेम नेपाल भर्सेस बङ्गलादेशको फाइनल गेम हुँदैछ भने साफ वुमन च्याम्पियनसिप फाइनल हुँदैछ भने भिआइपीको लागि यसरी सजाएर राखिएको छ केही दिन अगाडिको खेल नेपाल भर्सेस इन्डियाको खेलमा नेपाल भर्सेस भारतको खेलमा विवाद आएपछि यहाँ आज सुरक्षा व्यवस्था पनि एकदम कडाइ
भन्ने भनिएको छ र त्यस बावजुद पनि त्यो भन्दा पनि आज बेलुका यहाँ जो जसले टिकट पाउनु भएन उहाँले चाहिँ आज टिकट नपाएको कारणले बेलुका यहाँ विवाह सिर्जना गर्ने भन्ने उहाँहरूले भन्नुभएको थियो र त्यस कारणले पनि आज यहाँ बेलुका एक त भिआइपी एरिया भिआइपीको सवारी त्यसमाथि पनि यहाँ विवाह सिर्जना होला जस्तो हेतुले आज एकदम सुरक्षा व्यवस्था एकदम कडाइ गरिएको भन्ने हामीले खबर पाएका छौँ। अब बेलुका के हुन्छ कसो हुन्छ भन्ने कुरा त हजुरले विभिन्न सोसल मिडियाबाट लाइभ पनि गेम हेर्न सक्नुहुन्छ जसले मैदानमा आएर मजा खेलको मजा लिन पाउनुहुन्न जसले खेलमा मैदानमा आउन सक्नुहुन्न जो मैदानमा आउनलाई टिकट पाउनु भएन उहाँहरूले चाहिँ विभिन्न सोसल मिडियाबाट हजुरले लाइभ गेम हेर्न सक्नुहुनेछ। यसरी दशरथ रङ्ग यसरी दशरथ रङ्गशालालाई यसरी सजाइएको छ दर्शकहरू हजुर यहाँ देख्न सक्नुहुन्छ। हजुरले यहाँ देख्न सक्नुहुन्छ दशरथ रङ्गशालालाई यसरी सजाइएको छ। बेलुका के हुन्छ कसो हुन्छ हजुरले बेलुका खेल सुरु भइसकेपछि नै सबै कुरा थाहा हुने भएको कारणले बेलुका हजुरले गेम हेर्नु होला। गेम हेर्न चाहिँ नेपाल भर्सेस बङ्गलादेशको आजको फाइनल गेम चाहिँ हेर्न हजुरले नछुटाउनु होला। आजको खेल रद्द हो र भन्दै हुनुहुन्छ आजको खेल रद्द हुँदैन रद्द भन्ने कुरा अहिलेसम्म खबर आएको छैन रद्द हुने विषय पनि केही छैन सायद रद्द हुँदैन होला। कति मान्छेको जिज्ञासा रहेको छ आज खेल रद्द हो र भनेर पनि कसैले सोध्नुभएको छ तर आज खेल रद्द चाहिँ हुँदैन रद्द हुने कुनै छैन त्यसैले आज रद्द हुँदैन। विभिन्न मिडियाबाट लाइभ हेर्न सकिन्छ जस्तै कान्तिपुरले पनि लाइभ गर्छ विभिन्न अरू फेसबुक पेजहरूले पनि विभिन्न मिडियाबाट लाइभ गर्नुहुन्छ हजुरले सोध्नुभएको छ कसले लाइभ गर्छ भनेर भन्नुभएको छ। विभिन्न मानिसमा विभिन्न जिज्ञासा छ आजको खेल हुने हो कि होइन के कसरी हुन्छ पानीको सम्भावना छ भन्ने सुनिएको छ कि खेल स्थगित हुने हो र भन्ने पनि कसैको मनमा लागेको छ तर आज अहिलेसम्म त्यस्तो खेल स्थगितको भने कुनै समाचार आइसकेको छैन र खेल स्थगित हुने अहिलेसम्म कुनै कसैले जानकारी पनि दिनुभएको छैन। कुनै जानकारी आयो भने हामी हजुरलाई अवश्य पनि भन्नेछौँ तर अहिलेसम्म त्यस्तो कुनै जानकारी नआएको कारणले हामी हजुरलाई यकिनका साथ आज खेल हुने हो कि होइन भनेर भन्न चाहिँ सक्ने अवस्था छैनौँ। हजुरले लाइभ गर्नुहुन्छ कि नाइ भनेर भन्नुभएको छ म पनि लाइभ गर्छु बेलुका म पनि लाइभ चाहिँ गर्छु कसले बाँडे यहाँ एउटा टिकट त 3000 ब्ल्याकमा अहिले 6 बजेपछि हेर्नु होइन तपाईँ यहाँ ब्ल्याकमा बेच्छन् कसले पनि यहाँ पुलिसहरूले केही पनि गर्छ